सर्वप्रथम आजको शनिबारको अनलाइन आराधना सेवामा जोडिनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छौँ र आजको सेवामा स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, आजको सेवालाई हामी केही कोरसहरू गाएर सुरु गर्नेछौँ। सुरुमा हामी 131 नम्बरको कोरस गाउनेछौँ, सूर्य उदयदेखि सूर्यास्तसम्म। सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नाउँ धन्यको होस् अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। अहिले गाएको कोरसमा सूर्य उदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ भनेको छ। तर यो कोरोनाको महामारीको कारणले गर्दाखेरि हामीले मण्डलीमा भेला भई पहिला जस्तो आराधना सेवा गर्ने, प्रार्थना गर्ने, विभिन्न सङ्गति गर्ने मौका नमिलेको कारणले गर्दाखेरि अब चाँडै नै भवन निर्माणको काम सुसम्पन्न हुन गइरहेको भन्ने कुरा सुन्दै आएका छौँ। र त्यस कारणले गर्दाखेरि फेरि पनि अब एकसाथ भेला भइकन प्रभुको प्रशंसा गर्ने मौका मिल्दैछ अनि यो कुराले हामीलाई एकदमै खुसी छाएको छ। आउनुहोस्, अब हामी यसै गरी कोरस नम्बर 12 लाई गाउने छौँ, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु। मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, मेरो बत्तीमा तेल अहिले, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु। तपाईँ आउँजेलसम्म देऊ ज्योति। गाउँ होसना, गाउँ होसना, गाउँ होसना, गाउँ होसना राजा येशूको। गाउँ होसना, गाउँ होसना, गाउँ होसना राजा येशूको। साँच्ची नै अहिले गाएको कोरसमा झै हामीलाई परमेश्वरको त्यो तेलको अभिषेकको खाँचो परेको छ। कारण झन्डै 1 वर्षसम्म भौतिक रूपमा हामी एकसाथ भेला भएर सङ्गति गर्न नपाएको अवस्थामा आत्मिक रूपमा एक प्रकारको खल्लो महसुस भइरहेको छ। तर मण्डली भवन निर्माण सुसम्पन्न हुन लागेको कुराले चाहिँ फेरि एकसाथ भेला भई परमेश्वरको महिमा गर्न पाउने अनि सेवा गर्न पाउने कुराले एकदम खुसी लागिरहेको छ। हुन्छ, अब हामी कोरसहरूको क्रमलाई यहीँ राख्नेछौँ र अब हामी आजको सेवालाई परमेश्वरको हातमा सुम्पन्छौँ, उहाँको अगुवाई माग्नेछौँ, सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना चाहिँ म आफै गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता प्रभु, हामी तपाईँ परमेश्वरलाई आजको यो शनिबारको अनलाइन आराधना सेवाको निम्ति धन्यवाद दिन्छौँ। साँच्ची नै प्रभु तपाईँलाई धन्यवाद, तपाईँले दिनुभएको सुरक्षा, सुस्वास्थ्य, आरोग्यताको निम्ति। र फेरि पनि प्रभु 1 हप्ता पश्चात तपाईँको नाउँमा
यसरी अनलाइन मार्फत भए पनि भेला हुनलाई जो अनुग्रह खनाउनु भयो प्रभु तपाईँको यो कृपाको लागि धन्यवाद। साँच्ची नै प्रभु अब हामी जति पनि गीतहरू गाउँछौँ, स्तुति प्रशंसा गर्नेछौँ, वचनबाट सुन्नेछौँ अनि साँच्ची नै जे जति गर्छौँ त्यसबाट तपाईँ परमेश्वरको महिमा हुन सकेको होस्, तपाईँ महिमित बन्नुहोस्। बाँकी रहल समय तपाईँको हातमा राख्छौँ, तपाईँको अगुवाई माग्छौँ, तपाईँको उपस्थिति माग्छौँ। सम्पूर्ण कुरामा तपाईँले हामीलाई आशिष तुल्याउनुहोस्। सबै कुरा तपाईँ हातमा राख्दै आशिष माग्छौँ प्रभु यीशुको नाउँमा, आमेन। आउनुहोस् अब हामी भजन गीत गाउनतर्फ लाग्नेछौँ र हामी 281 नम्बरको भजन गाउनेछौँ, यो मेरो हाल छ, यो मेरो गान। येशू मेरो कस्तो विलास बित्दछ मनमा महिमाको आस, मुक्तिको भागी स्वर्ग मेरो घर, उनमा बस्छु सधैँ निरन्तर। यो मेरो हाल छ, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। यो मेरो हाल छ, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। पुरा भरोसा आनन्द र सुख अब मेरो मनमा नसुख न दुख, ख्रिस्टबाट भयो दयाको ज्ञान, दूतगण गर्छन् प्रेमको बखान। यो मेरो हाल छ, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। यो मेरो हाल छ, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। विश्वासमा राख्छु ख्रिस्ट मेरो नाम, उनैमा बस्छु सुरक्षा साथ, उनैमा प्रेमले पाउँछु विश्राम, जानेछु आत्मा स्वर्गीय धाम। यो मेरो हाल छ, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। यो मेरो हाल छ, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। यो भजनलाई हामीले राम्रो प्रकारले गाउन सक्यौँ। अब त्यसै गरी हामी अन्तिम एउटा भजन गाउनेछौँ, भजन नम्बर 138, चाँडै आउनेछन् यीशु राजा। चाँडै आउनेछन् येशू राजा, चाँडै आउनेछन् येशू राजा, स्वर्गीय
भजनलाई पनि हामीले राम्रो प्रकारले गाउन सक्यौँ। अब भजन र कोरसहरू क्रमलाई यहीँ राख्नेछौँ र अब हामी स्तुति प्रशंसाको भागमा जानेछौँ र यो स्तुति प्रशंसाको भाग लिइदिन हुनको लागि नवोदय मण्डलीका क्वायर झुन्डलाई म यो समय दिन चाहन्छु। प्रभु यीशु ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। आउनुहोस् आजको संगतिको हाम्रो फेरि पनि मुख्य भागमा हामी आइपुगेका छौँ। स्तुति प्रशंसाको भागमा हामी जस्तो सुकै अवस्थामा भए तापनि हामी सबैजना हृदय खोलिकन हाम्रो प्यारो परमेश्वरलाई हामी धन्यवाद अनि प्रशंसा चढाउँ, किनभने साँच्चीकै उहाँले हामीलाई धेरै प्रेम अनि वास्ता फिक्री गर्नुहुन्छ। अनि हामी जुनै स्थानमा अहिले छौँ होला, हामी कोही कोठामा छौँ, हामी कोही बाहिर पनि छौँ होला, कोही आफ्नो हिँड्दा हिँड्दै पनि कोही हाम्रो मोबाइलमै सुनिराखेको हुनसक्छौँ है। अनि धेरै सजिलो भएको छ। यो लकडाउनले गर्दाखेरि हाम्रो धेरै कुराहरू परिवर्तन भएर हामीले यसरी भेला हुन नसके तापनि हामी यसरी सबैजना यसरी चाहिँ हामी एकत्रित हुन सकेका छौँ। हाम्रो प्यारो प्रभु यीशु ख्रीष्टलाई हामी धन्यवाद चढाउँ, उहाँको नामलाई उचालौँ। हामी खुसी भइकन हर्ष उल्लासका साथ हामी उहाँको चरणमा जानेछौँ। हामी खुसी खुसी हुँदै, यो कोरसले पनि भन्दछ, आज खुसी छु म, आज नाच्छु म, आज गाउँछु। साँच्चीकै हाम्रो प्यारो परमेश्वरको निम्ति हामी खुसी हुनेछौँ, हामी नाच्नेछौँ, हामी चिच्याउनेछौँ अनि उहाँको नाउँलाई हामी उचाल्नेछौँ। आज खुसी छु म, आज खुसी छु म भन्ने हामी कोरस गाउँदै हामी यो स्तुति प्रशंसामा हामी अगाडि बढ्नेछौँ है त। आज खुसी छु म, आज खुसी छु म, येशूको लागि खुसी छु म। उहाँले मेरो पापलाई धुनुभयो, यसकारण फेरि पनि खुसी खुसी भन्दै हामी गाउनेछौँ। आज खुसी छु म, आज खुसी छु म, आज खुसी छु म, येशूको लागि खुसी छु म। उहाँले मेरो पापलाई धुनुभयो, यसकारण खुसी। आज गाउँछु म, आज गाउँछु म, आज गाउँछु म, येशूको लागि गाउँछु म। उहाँले मेरो पापलाई धुनुभयो, यसकारण गाउँछु। आज म दौडिन्छु, आज दौडन्छु म, आज दौडन्छु म, येशूको लागि दौडन्छु म। उहाँले मेरो पापलाई धुनुभयो, यसकारण दौडन्छु। आज उफ्रन्छु म, आज उफ्रन्छु म, आज उफ्रन्छु म, येशूको लागि उफ्रन्छु म। उहाँले मेरो पापलाई धुनुभयो, यसकारण उफ्रन्छु। आज नाच्छु म, आज नाच्छु म, आज नाच्छु म, येशूको लागि नाच्छु म। उहाँले मेरो पापलाई धुनुभयो, यसकारण नाच्छु म। आउनुहोस् हामी यो समय हाम्रो प्यारो परमेश्वर पिताको हामी चरणमा जानेछौँ। उहाँको नाउँलाई हामी उचाल्नेछौँ, उहाँको नाउँलाई हामी धन्यको अनि धन्यको भन्नेछौँ, किनभने हामी जान्दछौँ हामीलाई धेरै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी जस्तो सुकै अवस्था अनि जस्तो सुकै परिस्थितिमा भए तापनि हामीलाई निरन्तर प्रेम गरिराख्नु हुने परमेश्वर, हाम्रो नजिक, हाम्रो एकदमै नजिक हुनुहुने परमेश्वर, जसले हामीलाई कहिले पनि त्याग्नु भएन, कहिले पनि छोड्नु भएन। सदा सर्वदा उहाँको अङ्गालोमा बाँधिकन उहाँले हामीलाई राख्नु भएको छ। ओ हालेलुया, हाम्रो प्यारो परमेश्वरलाई हामी धन्यवाद धन्यवाद प्रशंसा जयजयकार हामी चढाउनेछौँ। हामी जस्तो सुकै अवस्थामा भए तापनि आउनुहोस्, आफ्नो स्वर खोलिकन हरेक जिब्रोले उहाँको नामको हामी प्रशंसा गर्नेछौँ। ओ हालेलुया,
परमेश्वर पिता तपाईँ जिउँदो प्रभु हुनुहुन्छ ओ अनि हाम्रो माझमा खडा भइकन हामी हरेकको यो बिन्ती भाव अनि धन्यवादलाई तपाईँले लिनुभएको छ ओ हालेलुया यति धेरै प्रेम तपाईँले हामीलाई गर्नुभयो पिता हालेलुया तपाईँको नाउँलाई हामी उचाल्दछौँ तपाईँ जिउँदो प्रभु हालेलुया परमेश्वर पिता हामीलाई धेरै प्रेम गर्नुहुने परमेश्वर हामी जान्दछौँ हामी मानिस जातिलाई हामी यति धेरै गल्ती पाप हामीले गरे तापनि तपाईँले हामीलाई क्षमा गरिदिनु भयो हालेलुया किनभने हामी जान्दछौँ तपाईँ यो संसारमा धर्मीहरूको लागि आउनु भएन तर हामी जस्तो पापीहरूको निम्ति आउनु भएको छ पिता अनि यो संसार यो सारा ब्रह्माण्डमा तपाईँ जस्तो अरू कोही पनि छैन पिता कोही पनि छैन कोही छैन कोही छैन कोही छैन कोही छैन हृदयले तपाईँ झैँ चाहेको हृदयले तपाईँ झैँ चाहेको कोही छैन कोही छैन कोही छैन कोही छैन हृदयले तपाईँ झैँ चाहेको हृदयले तपाईँ झैँ चाहेको अब त बाँच्न पनि सक्दिनँ म तपाईँ बिना अब त बाँच्न पनि सक्दिनँ म तपाईँ बिना मलाई येशू चाहिन्छ हर पल हर क्षण मलाई येशू चाहिन्छ कोही छैन कोही छैन कोही छैन कोही छैन हृदयले तपाईँ झैँ चाहेको हृदयले तपाईँ झैँ चाहेको साँच्चीकै परमेश्वर यो संसारमा कोही छैन पिता तपाईँ झैँ यो हृदयले चाहेको कोही पनि छैन पिता किनभने हामी जस्तो तुच्छ अनि पापीलाई तपाईँले प्रेम गर्नुभएको छ अनि आफ्नो सन्तान हुने तपाईँले हक हामीलाई दिनुभएको छ पिता अनि जस्तो सुकै परिस्थितिमा अनि जस्तो सुकै अवस्थामा पनि सदा सर्वदा तपाईँले हामीलाई साथ दिनुभएको छ अनि जब पनि हामी हराउँदछौँ जब हामी भट्किँदछौँ जब हामी संसारका कुराहरूमा हामी अल्मलिएर हामी यताउता भइरहेका हुन्छौँ तर तपाईँ हाम्रो असल गोठालो भइकन तपाईँ हाम्रो मार्गदर्शक तपाईँले हुनु भएको छ पिता तपाईँलाई धन्यवाद अनि प्रशंसा चढाउँछौँ पिता अनि यो समय
तपाईँले हामीलाई यसरी भेला गराउनु भएको छ। एकदमै विषम परिस्थितिमा पनि तपाईँले हामीलाई धेरै भिन्न भिन्न प्रकारले तपाईँले हामीलाई यो मौकाहरू दिनुभएको छ पिता। यी सबै कुराहरूको निम्ति तपाईँलाई धन्यवाद, प्रशंसा अनि जय जयकार चढाउँदै माग्छौँ प्यारो प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। क्वायर झुन्डलाई यो स्तुति प्रशंसाको भाग लिइदिनु भएकोमा धन्यवाद दिँदै अब हामी सूचना सुन्नतर्फ लाग्नेछौँ र सूचनाको भाग लिइदिनको लागि यसै मण्डलीका आदरणीय डिकन दीपक घिमिरे दाईलाई म यो समय दिन चाहन्छु। यहाँहरू सबैलाई जय मसी। आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। विश्वका विभिन्न देशहरूबाट र नेपालका विभिन्न ठाउँबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई नवोदय मण्डलीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हजुरहरूको बिचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। दशांश भेटी जो सङ्कलन गरेर राख्नु भएको छ, आफ्नो सम्बन्धित अगुवालाई बुझाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। बाल सङ्गति प्रत्येक शनिबार बिहान 8:30 बजेबाट सञ्चालन भइराखेको छ। हजुरले आफ्नो नानीहरूलाई विशेष बाल सङ्गतिमा सहभागी गराइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। जवान सङ्गति प्रत्येक आइतबार बिहान 9:45 बजे जुम एपमा सञ्चालन भइराखेको छ। हजुरले जो जति जवान हुनुहुन्छ यो जवान सङ्गतिमा सहभागी भइदिनु हुन अनुरोध गर्न चाहन्छु। दिदीबहिनी सङ्गति आइतबारदेखि शुक्रबारसम्म प्रत्येक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म सञ्चालन भइराखेको छ। हजुरहरू आमा दिदीबहिनीहरू यस आमा दिदीबहिनी सङ्गतिमा सहभागी भइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यो समयमा डाक्टर, नर्स, स्वास्थ्य कर्मी र सुरक्षाकर्मी जोखिममा हुनुहुन्छ, उहाँहरूको सुरक्षाको लागि विशेष गरिकन प्रार्थना गरिदिनु हुन सदा जस्तै म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न देशमा रहनुभएका मण्डलीका दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका सदस्यहरूलाई कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। साथै हजुरको नजिकमा जो अगुवा हुनुहुन्छ उहाँलाई पनि तुरुन्त सम्पर्क गर्नुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। बिरामीहरूको निम्ति प्रार्थनाको अनुरोध आएको छ। नवोदय जागृति मण्डली खरेका सदस्य राधा नेपाली दिदी बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्यको लागि प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आज शाखा मण्डलीमा वचनको सेवाको लागि जानुहुने वक्ताहरू यस प्रकार हुनुहुन्छ। नवोदय दर्शन मण्डली टेकुमा एल्डर गोपाल सुवेदीज्यू जानुभएको छ। नवोदय जागृति मण्डली खरेमा डिकन जितबहादुर रम्तेलज्यू जानुभएको छ। नवोदय ज्योति मण्डली बाँसबारी पास्टर बलबहादुर गुरुङज्यू जानुभएको छ। नवोदय कलवरी मण्डली धादिङमा एल्डर पत्रुस सदाशङ्करज्यू जानुभएको छ। नवोदय दर्शन बाँसबोटे मण्डली बाँसबोटेमा पास्टर तेजबहादुर जिरेलज्यू र एमन थापाज्यू जानुभएको छ। उहाँहरूको यात्राको लागि, जाँदा आउँदाको यात्राको अनि सेवकाईको लागि हजुरले प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो मण्डली भवन बनाउने काम भइराखेको छ। हजुरहरूले समयमा राम्रो प्रकारले सम्पन्न भएको होस् भनेर निरन्तर प्रार्थना गरिदिइराख्नु भएको छ। मण्डलीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। साथै आउने दिनमा पनि हजुरहरूको निरन्तरको प्रार्थनाको आशा राखेका छौँ। हजुरहरूले मण्डलीको निम्ति प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। देशको परिस्थिति राम्रो छैन, सबैलाई परमेश्वरले सद्बुद्धि, सद्ज्ञान अनि नम्र भएर जिउने ज्ञान बुद्धि शक्ति सामर्थ्य दिनुभएको होस् भनेर हजुरहरूले प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अन्तमा हजुरको केही सूचना भए हामीलाई बिहिबार भित्रमा उपलब्ध गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्दै आजको सूचनाबाट बिदा हुन चाहन्छु। यहाँ सबैलाई पुनः जय मसीह। सूचनाको भाग लिइदिनु भएकोमा डिकन दीपक घिमिरे दाईलाई धन्यवाद दिँदै अब हामी
भेटी तथा दशांश उठाउनतर्फ लाग्नेछौँ र भेटी र दशांशको लागि हामी 20 नम्बरको छोटो कोरस गाउनेछौँ। लिनुहोस् तन अर्पण छौँ लिनुहोस् मन। लिनुहोस् तन अर्पण छौँ लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् तन पिता तपाईँकै तपाईँकै लिनुहोस् तन अर्पण छौँ लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् तन पिता तपाईँकै तपाईँकै सुरुदेखि छानेका तपाईँकै ख्रिस्टको रगतले किनेका तपाईँकै आत्माका छाप लागेका तपाईँकै तपाईँकै लिनुहोस् तन अर्पण छौँ लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् तन पिता तपाईँकै तपाईँकै आउनुहोस् अब हामी भेटी र वचनको लागि प्रार्थना गर्नेछौँ र यसको प्रार्थना म आफै गर्नेछु। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता प्रभु, हामी तपाईँ परमेश्वरलाई आजको यो शनिबारको सेवाको लागि हामी धन्यवाद दिन्छौँ। जसरी प्रभु हामी तपाईँ परमेश्वरको नाउँमा यसरी प्रभु भेला भई तपाईँलाई स्तुति आराधना महिमा प्रशंसा आदर भक्ति चढाउन पाएकोमा प्रभु हामी तपाईँलाई धन्यवाद दिँदै अब जति पनि प्रभु जो भेटीहरू उठेको छ, जो दशांशहरू उठेको छ, यसमा प्रभु तपाईँको प्रशस्त आशिष हामीमाथि खनाउनुहोस्। जुन जुन भेटी र दशांश उठेको छ यसले प्रभु तपाईँको परमेश्वरको महिमाको काम हुनलाई तपाईँको अनुग्रह प्रभु तपाईँको अगुवाई तपाईँ परमेश्वरले दिनुहोस् भने हामी प्रार्थना गर्दछौँ। त्यसै गरी नै अब हामी मुख्य वचनको भागमा आइपुगेका छौँ। साँच्ची नै प्रभु हामी यहाँ त्यत्तिकै भेला भएका छैनौँ तपाईँको वचन सुन्नलाई। ओ प्रभु तपाईँको त्यो वचन सुनिकन तपाईँको परमेश्वरको महिमा गर्नलाई साँच्ची नै हामीलाई यसरी भेला गराउनु भएको छ। र आफ्नो दास जसले प्रभु वचन ल्याउँदै हुनुहुन्छ प्रभु उहाँको साथमा स्वयं परमेश्वर तपाईँ हुनुहोस्, उहाँलाई अगुवाई गर्नुहोस्। आज हाम्रो बिचमा कुन वचन खाँचो छ त्यो वचन सुन्नलाई तपाईँको अनुग्रह हामीलाई खनाउनुहोस्। बोल्ने वक्तादेखि लिएर हामी सबै सुन्ने व्यक्तिहरूमा पनि तपाईँ परमेश्वरको उपस्थिति भएको होस्, ताकि साँच्ची नै हामीले यो वचन सुनेर हामी आशिष महसुस हुन सकौँ र आउँदो दिनमा यो वचनलाई प्रभु हाम्रो व्यवहारिक जीवनमा उतार्दै प्रभु तपाईँको महिमा गर्दै हुनलाई प्रभु तपाईँको अनुग्रह हामीमाथि खनाउनुहोस्। धन्यवाद चढाउँदै आशिष माग्छौँ प्रभु यीशुको नाउँमा, आमेन। आउनुहोस् अब हामी महत्त्वपूर्ण भाग वचनको भागमा आइपुगेका छौँ र यो वचनको भाग लिइदिन हुनको लागि यसै मण्डलीका आदरणीय पास्टर चन्द्रमान अङ्कललाई म यो समय दिन चाहन्छौँ र वचन पश्चात अन्तिम र आशीर्वादको प्रार्थना गरिदिनु हुनको लागि पनि म आदरणीय पास्टर चन्द्र अङ्कललाई नै अनुरोध गर्न चाहन्छौँ र हजुरहरूबाट बिदा माग्न चाहन्छौँ। जय मसीह। यो अनलाइन सेवा हेरिरहनुभएका सम्पूर्ण प्रियजनहरूलाई ख्रीष्ट अभिवादन जय मसीह गरे। हामीसँग बाइबल धर्मशास्त्र छ भनेदेखि हामी लुका रचित सुसमाचार त्यसको 7 अध्यायको 18 पददेखि हामी 29 पदसम्म हेर्नेछौँ। म तपाईँहरूको निम्ति पढेर सुनाइदिन्छु। यूहन्नाका चेलाहरूले यी सब कुराको समाचार तिनलाई भनिदिए। आफ्ना चेलाहरूमध्ये 2 जनालाई यूहन्नाले प्रभु कहाँ यो सोध्न पठाए, जो आउनुहुनेछ के तपाईँ उहाँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ? जब ती मानिसहरू यसो कहाँ आए तब तिनीहरूले भने,
बप्तिस्मा दिने यूहन्नाले हामीलाई यो सोध्न तपाईँ कहाँ पठाएका छन्, जो आउनुहुनेछ, के तपाईँ उहाँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ? त्यसै बेला येशूले धेरैलाई रोग, व्यथा र दुष्ट आत्माहरूबाट छुटाउनु भयो र धेरै अन्धाहरूलाई दृष्टि प्रदान गर्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ र जे तिमीहरूले देख्यौ र सुन्यौ गएर यूहन्नालाई भनिदेऊ, अर्थात् अन्धाहरूले दृष्टि पाउँछन्, लङ्गडाहरू हिँड्छन्, कुष्ठरोगीहरू निको हुन्छन्, बहिराहरू सुन्छन्, मृतकहरू जीवित भई उड्छन्, गरिबहरूलाई सुसमाचार सुनाइन्छ। त्यो धन्य हो जसले ममा बाधाको कारण पाउँदैन। 24 पद, यूहन्नाले पठाएका चेलाहरू फर्केपछि उहाँले यूहन्नाको बारेमा भिडलाई भन्न लाग्नुभयो, तिमीहरू उजाड स्थानमा के हेर्न गयौ? के बतासले हल्लाई राखेको निगालोलाई? तब तिमीहरू के हेर्न निस्क्यौ? के असल वस्त्र पहिरेको मानिसलाई हेर्न? हेर, चमकदार वस्त्र पहिरिने र विलासितामा बस्नेहरू त राजदरबारहरूमा हुन्छन्। तर तिमीहरू के हेर्न निस्क्यौ? के अगमवक्तालाई? हो, म भन्दछु, तिमीहरूले अगमवक्ता भन्दा पनि श्रेष्ठलाई देख्यौ। यी तिनै हुन् जसका विषयमा लेखिएको छ, हेर म मेरो दूतलाई तिम्रो अघि अघि पठाउने छु, जसले तिम्रो अघि तिम्रो मार्ग तयार गर्नेछ। म तिमीहरूलाई भन्दछु, स्त्रीहरूबाट जन्मेका मध्ये यूहन्ना भन्दा महान कोही छैन। तापनि जो परमेश्वरको राज्यमा सानो भन्दा सानो छ, त्यो तिनी भन्दा अझ महान हुन्छ। अनि सबै मानिसहरू र कर उठाउनेहरूले यो सुनेर परमेश्वरको सत्यतालाई स्वीकार गरे, किनकि तिनीहरूले यूहन्नाबाट बप्तिस्मा लिएका थिए। परमेश्वरले आफ्नो वचन पढाइमा आशिष दिनुभएको होस्। हजुर, आजको वचनको शीर्षक मैले दिएको छु शङ्का। बप्तिस्मा दिने यूहन्नाको शङ्का, यानी कि डाउट। शङ्काको परिभाषा यस्तो छ, केही अनिष्ट होला कि भन्ने डर, सन्देह लिनुलाई शङ्का भनिन्छ। शङ्कालाई अर्को शब्दहरूमा दुविधा वा धर्म पनि भन्न सकिन्छ। म धेरै भूमिका नबाँधिकन म आज विषयवस्तुमा प्रवेश गर्न चाहे र आजको विषयलाई हामीले जम्मा चारवटा बुँदाहरूमा हेर्न सक्छौँ प्रियहरू। शङ्का, डाउट। पहिलो बुँदा मैले हजुरहरूको समक्ष राखेको छु, हाम्रो मनमा शङ्का किन उब्जन्छ? Why does doubt emerge in our hearts? हाम्रो मनमा शङ्का किन उब्जन्छ? पहिलो, जब आफूले सोचेको जस्तै हुँदैन, हाम्रो मनमा शङ्का उब्जन्छ। दोस्रो, जब मानिसमा धैर्यताको कमी हुन्छ, हाम्रो मनमा शङ्का उब्जन्छ। तेस्रो, जब मानिस आफै गलत बाटोमा वा गलत सोचाइमा रहन्छ, त्यो बेलामा पनि मानिसहरूको मनमा शङ्का उब्जन्छ। चौथो, धेरैजना महान व्यक्तिहरू पनि यो विषयमा चुकेका छन्। बडो विद्वान मानिसहरू,
ठुला मानिसहरू पनि यो विषयमा चुकेका छन् प्रियहरू। मलाई यहाँ बप्तिस्मा दिने यूहन्नाको व्यक्तित्वको बारेमा अलिकति चर्चा गर्न मन लाग्यो। बप्तिस्मा दिने यूहन्ना को व्यक्तित्व बडो शानदारको थियो। लुका 1 अध्यायको 5 देखि 80 पदमा हामी हेर्यौं भनेदेखि बप्तिस्मा दिने यूहन्ना पुजारी जकरिया तथा एलिशिबाका छोरा थिए। बाइबलका विद्वानहरूको भनाइ अनुसार येशू प्रभु र बप्तिस्मा दिने यूहन्ना एक अर्कामा नातापर्ण थिए। मत्ती 3 अध्यायको 4 पद अनुसार बप्तिस्मा दिने यूहन्ना सलह र बनमह खाने, शरीरमा हिष्टपुष्ट भएको, ऊँटको रौँको वस्त्र धारण गर्ने, छालाको पटुका बाँध्ने, निडर एक सच्चा प्रभुभक्त थिए। एकदम दारी जुङ्गाहरू पालेको, एकदमै गहकिलो कद, उच्च कद भएको व्यक्तित्व थिए। यसो मसीह हुन् भनेर संसारलाई चिनाउने व्यक्ति पनि यिनी नै थिए। यिनले नै येशूका कतिपय चेलाहरूलाई येशूको पछि लाग्नको निम्ति उत्साह दिएका थिए। मत्ती 11को 11 पद अनुसार यूहन्ना मानिसहरूका बीच लोकप्रिय थिए र स्त्रीहरूबाट जन्मेकाहरूमा महान थिए। मत्ती 21 अध्यायको 23 पद अनुसार कर उठाउनेहरू र वेश्याहरू समेतले पनि यूहन्नालाई विश्वास गरे। मर्कुस 11 अध्यायको 32 पद अनुसार सबैले यूहन्नालाई साँचो अगमवक्ता भन्थे। लुका 7 अध्यायको 24 देखि 29 पद अनुसार प्रभु येशूले बप्तिस्मा दिने यूहन्नाको मुक्त कण्ठले प्रशंसा गरेको हामी पाउँछौं। यूहन्ना 10 अध्यायको 41 पद अनुसार यूहन्नाले भनेका सबै कुराहरू सत्य भएको पुष्टि भयो। उनले जे वाणीहरू गरे त्यो पुष्टि भएको, त्यो सत्य भएको पुष्टि भयो। मत्ती 3 अध्यायको 15 पद अनुसार यिनले येशू प्रभुलाई यर्दन नदीमा पानीको बप्तिस्मा दिएका थिए। अनि एकदम यिनी निडर थिए। लुका 3 अध्यायको 7 पद अनुसार यसकारण तिनीसँग बप्तिस्मा लिन आउने भिडहरूलाई तिनले भने, ए सर्पका बच्चा हो, आइलाग्ने क्रोधबाट भाग्न तिमीहरूलाई कसले चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाओ। उनी मानिसहरूलाई बडो एकदमै स्पष्ट प्रकारले मानिसहरूलाई सम्बोधन गरेर परमेश्वरमा असल फल फलाउनको निम्ति, आफ्नो पापहरू स्वीकार गर्नको निम्ति आह्वान गर्थे। यिनले येशू प्रभुको आगमनको अगमबाणी पनि गरेका थिए। अनि मत्ती 3 अध्यायको 11 पद अनुसार यूहन्नाको विश्वास र भक्ति येशू प्रभुमा एकदम गहिरो भएको हामी देख्छौं। उनले भनेका थिए, जसका जुत्ता बोक्ने योग्यको म छैन। मत्ती 14 अध्यायको 4 पद अनुसार यूहन्ना बडो निडर थिए। यिनले भनेका थिए, फिलिपकी पत्नी हेरोदियासलाई राजा हेरोदले राख्नु ठिक छैन। अनि फिलिप चाहिँ नि हेरोद राजाको भाइ थिए। भाइको श्रीमतीलाई राख्नु ठिक
छैन भनिकन उनले भनेका थिए राजालाई। उनी निडर थिए, सत्य कुराहरू बोल्नलाई उनी अलिकति पनि हिचकिचाउँदैन थिए। मर्कुस 6:27 अनुसार यिनलाई हेरोद राजाको आज्ञा अनुसार शिर काटेर मृत्युदण्ड दिएको थियो। त्यो घटनाको सम्बन्धमा म धेरै विवेचना गर्दिन। हेरोदियासकी छोरीको नाचबाट अति प्रसन्न भएर राजा हेरोदले उनलाई जे चाहन्छ त्यो माग्ने आज्ञा गरे। अनि त्यसपछि आएर छोरीले गएर आमालाई सोचे म के मागौँ, अनि आमाले चाहिँ नि बपतिस्मा दिने यूहन्नाको शिर माग भन्छन्। अनि छोरीले राजालाई त्यही माग्छिन्, किनभने हेरोदियासले बपतिस्मा दिने यूहन्नासँग इख राखेकी थिइन्। अनि उनले आफ्नो वचन पालन गर्नको निम्ति जेलमा भएको बपतिस्मा दिने यूहन्नाको शिर काटेर ल्याउने हुकुम गर्छन्। यिनको मृत्यु पनि एक महान वीर पुरुषको मृत्यु भयो प्रियहरू। अनि यिनी चाहिँ नि येशू प्रभुभन्दा 6 महिना पहिला जन्मिएर 6 महिना पहिला नै यिनी मारिए। बपतिस्मा दिने यूहन्ना महान थिए, तर उनी पनि सिद्ध थिएन। त्यसैले यिनको जीवनमा पनि एउटा ठुलो शङ्काको घटना घटेको हामी देख्न सक्छौँ। लुका 7 अध्यायको 19 देखि 20 पद अनुसार उनले आफ्ना 2 जना चेलाहरूलाई येशू कहाँ जो आउनु हुनेछ के तपाईँ उहाँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ भनेर सोध्न पठाए। तर यस बखत बपतिस्मा दिने यूहन्नाको जीवन निकै कठिन अवस्था भएर गुज्रिरहेको थियो प्रियहरू। यति बेला यूहन्ना जेलको यातनामा थिए। अनि जेलको कुरा गर्दाखेरि अहिलेको जेलमा त्यति कष्ट हुँदैन, तर त्यो बेलाको बपतिस्मा दिने यूहन्नाको बेलाको जेल यातना चाहिँ नि कठिन हुन्थ्यो। अनि उनले चाहिँ त्यो कठिन जेल जीवन बिताइरहेका थिए प्रियहरू। अनि लामो समयसम्म यूहन्नाको भेट येशू प्रभुसँग भएको थिएन। अनि आफूलाई माया गर्ने मान्छेले आफूले मन पर्ने मान्छे जब दुःख कष्टको बेलामा नजिक पर्दैन, मानिसलाई नराम्रो लाग्नु स्वाभाविकै हो। अङ्ग्रेजीमा भन्छ नि आउट अफ साइट आउट अफ माइन्ड भन्छ नि। जब मान्छेहरूले आँखाको वरिपरि देख्छ तब मान्छेहरूले सम्झना गर्छन्, सम्झिन्छन्। तर जब आँखाको अगाडि उनीहरू देखा पर्दैन अथवा टाढा हुन्छन्, त्यसपछि मान्छेहरू बिर्सिन्छन्। जे जति यूहन्नाले येशू प्रभुको आश्चर्य कर्मको बारेमा सुनेका थिए ती सबै उनको चेलाहरूबाट मात्रै सुनेका थिए। येशू प्रभुसँग प्रत्यक्ष भेटेर कुराकानी भएको थिएन प्रियहरू। अनि येशू प्रभु जेलमा भेट्न जानुभएको पनि थिएन यूहन्नालाई। यूहन्नाले यस दुःखको घडीमा येशू प्रभुले आफूलाई भेटेर सान्त्वना र सहयोग गरेको चाहन्थे। यो मानव जीवनमा चाहना हुन्छ, तपाईँहरूलाई पनि हुन्छ, मलाई पनि हुन्छ, हामी सबैजनालाई हुन्छ। अनि यो स्वाभाविकै हो। यूहन्नाले त्यो चाहना गर्नु येशू प्रभुले आएर भेटेर सान्त्वना दिएको, उत्साह दिएको, यो यूहन्नाले जुन
चाहना गरेका थिए त्यो तपाईँ हामीले पनि चाहना गर्छौँ। यो मानव स्वभाव हो। तर यूहन्नाले यी कुनै पनि कुराहरू येशू प्रभुबाट पाएका थिएनन्। अत उनको मनमा येशू प्रभुप्रति एउटा शङ्का उब्जेको दृश्य हामी यहाँ देख्छौँ। हाम्रो मनमा किन शङ्का उब्जन्छ होइन त? त्यसपछि म दोस्रो बुदामा जान्छु अनि दोस्रो बुदामा छ शङ्काले कसैलाई पनि भलो गर्दैन। डाउट डजन्ट डु वेल टु एनीवन। शङ्काले अल्झाउने काम गर्छ। शङ्काले एक अर्कासँगको सम्बन्ध बिगार्ने काम गर्छ। यसले हाम्रो गन्तव्यमा जाने दौरानमा यसले अल्झाउने काम गर्छ। हामीलाई त्यो जुन हामीले एउटा उद्देश्य राखेर अगाडि बढिराखेका हुन्छौँ त्यो उद्देश्यमा पुग्नलाई यसले अल्झाउने काम गर्छ। यसले त्यहाँ चाहिँ पुग्न दिँदैन प्रियहरू। अनि यसले सम्बन्ध बिगार्ने काम गर्छ। परमेश्वरसँगको सम्बन्ध पनि यसले बिगार्ने काम गर्छ र आफन्तहरूसँगको सम्बन्ध पनि यसले बिगार्ने काम गर्छ। जब हाम्रो मनमा शङ्का हुन्छ, मानिसको मन शङ्कालु हुन्छ अनि शङ्काले आफ्नै स्वास्थ्यलाई पनि असर गर्छ। जब मान्छेको मनमा शङ्का हुन्छ अनि त्यो मान्छेको मनमा जब शङ्का भएपछि त्यसको मगज मस्तिष्क हृदयमा पनि चैन हुँदैन। पीडा हुन्छ, चिन्ता हुन्छ, फिक्री हुन्छ, शङ्का उपशङ्का हुन्छ अनि त्यसपछि आएर यसले लङ्का पुर्याउँछ। लङ्कापछि चितामा पुर्याउँछ भन्छ नि। हाम्रो भाषामा भने नि कफिनमा पुर्याउँछ, बक्समा पुर्याउँछ। अनि शङ्काले अपराधपूर्ण काम गर्न समेत पनि प्रेरित गर्छ। शङ्काले कसैले पनि भलो गर्दैन। यसले अपराधपूर्ण काम गर्न पनि प्रेरित गर्छ। बडो डरलाग्दो विषय हो शङ्का। शङ्काले प्रभुप्रतिको विश्वास र सम्बन्धमा समेत पनि असर पार्न सक्छ। मैले अघि पनि भने, मैले फेरि पनि यसलाई दोहोऱ्याएँ प्रियहरू। शङ्काले परमेश्वरसँगको सम्बन्ध पनि बिगार्ने काम गर्छ। मत्ती 14 अध्यायको 22 देखि 31 पदमा हेऱ्यो भने हामी एउटा दृश्य देख्छौँ। त्यहाँ पत्रुस पानीमाथि हिँडेर आउँछ अनि जब प्रभुलाई हेरिराखेको थियो त्यो व्यक्ति पानीमा हिँडिरहेको थियो, तब जब प्रभु सँगको उसको एकाग्र जुन हेरिराखेको चाहिँ एकाग्रता हुन्छ त्यो भङ्ग भएर जब उसले पानीमा हेर्न थाल्छ ऊ आफूलाई डुब्न लागेको महसुस गर्छ। अनि उसलाई शङ्का लाग्छ, म डुबिहाल्छु के भनेर। अनि प्रभुले भन्नुभयो, किन शङ्का गर्यो? शङ्काले हामीलाई डुबाउँछ प्रियहरू। याकुब 1 अध्यायको 6 पद अनुसार शङ्का गर्नेहरू बतासले उचाल्दै पछाड्दै गर्ने समुद्रका छाल समान हुनेछ भनिकन भन्दछ। बडो निर्दय छाल, उचाल्दै पछाड्दै हैन, तर त्यसको खासै गन्तव्य हुँदैन। भड्किएका छाल जस्तो हुन्छ भनिकन भनिएको छ। प्रत्येक मानव जातिमा शङ्का गर्ने प्रवृत्ति हुन्छ। नयाँ कुरा त होइन। तपाईँलाई, मलाई, हामी सबैलाई शङ्का गर्ने बानी हुन्छ। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, होइन, यो आफ्नो नजिकको मान्छेहरूलाई, आफ्नो अफिसको हाकिमलाई, आफ्नो प्रतिद्वन्द्वीहरूलाई, आफ्नो सहकर्मीहरूलाई
सबैप्रति मानिसहरूले शङ्का गर्ने बानी हुन्छ। यूहन्ना 20 अध्यायको 25 देखि 29 अनुसार यसो प्रभु पुनर्जीवित हुनुभएको सत्य घटना समेत पनि थोमाको लागि शङ्काको कारण बन्यो। त्यहाँ एउटा घटना छ, फेरि प्रभु यीशुको जब मृत्यु भयो, पुनरुत्थान भयो, अनि थोमाले प्रभु यीशुको पुनरुत्थानमाथि शङ्का गर्छ। अनि यसो प्रभु 8 दिनपछि चेलाहरू कहाँ देखा पर्नुभयो, अनि थोमा पनि त्यहाँ थियो। अनि थोमालाई भन्नुभयो, तिमीले यो प्वालमा कोखामा छामेर हेर, औँला हालेर हेर। अनि थोमाले हेर्छ नि प्रभुलाई विश्वास गर्छ। अनि प्रभु येशूले भन्नुभयो, तिमीले देखेर विश्वास गर्यो, तर धन्य ती जसले नदेखेर पनि मलाई विश्वास गर्छ। त्यसपछि म तेस्रो बुदामा लग्यो हजुरहरूलाई। तेस्रो बुदा छ कामद्वारा शङ्कालुहरूलाई जवाफ दिनु। Let your deeds answer to the doubters. यसु प्रभु यस बखत विभिन्न चङ्गाई एवं आश्चर्य कर्मका कामहरू गर्नमा व्यस्त हुनुहुन्थ्यो। अनि लुका 7 अध्यायको 20 पद अनुसार यही अवस्थामा जब ती मानिसहरू यसु कहाँ आए, तब तिनीहरू अथवा बप्तिस्मा दिने यूहन्नाका 2 जना चेलाहरूले भने, बप्तिस्मा दिने यूहन्नाले हामीलाई यो सोध्न पठाएका छन्, जो आउनु हुनेछ के तपाईँ नै हुनुहुन्छ, के हामी कसैको प्रतीक्षा गरौँ? प्रभु यीशु व्यस्त हुनुहुन्थ्यो। अनि यूहन्नाका 2 जना चेलाहरू आएर प्रभुलाई यो प्रश्न गर्छन्। अनि त्यो दृश्यमा हामी के देख्छौँ भनेदेखि वाद विवादको साटो आफ्नो काममा लागिरहनु उत्तम उपाय हो। हामी त्यो देख्छौँ। त्यहाँ हामी कम बोल्ने, बढी सुन्ने र काम गर्ने हुनुपर्छ। हामीहरूले कुनै पनि असल काम गर्दा यस्ता धेरै वाद विवादहरू आउन सक्छन्, तर हामीले त्यसलाई महत्त्व दिएर गर्न लागेको कामलाई कदापि रोक्नुहुन्न। बाधा विघ्नहरू, कुरा कटाइहरू आदि इत्यादि त आउँछन्। त्यो कुराको उत्तर दिएर त्यसमा लागिरहने हो भनेदेखि हाम्रो गन्तव्यमा हामी पुग्न सक्दैनौँ प्रियहरू। अनि यस घटनामा पनि आफ्नो काम समाप्त भएपछि मात्र येशू प्रभुले बल्ल बप्तिस्मा दिने यूहन्नाका 2 जना चेलाहरूलाई जवाफ दिनु भएको हामी देख्छौँ। यूहन्नाका चेलाहरूले सोध्ने बित्तिकै प्रभुले त तिनीहरूको जवाफ दिनु भएन प्रियहरू, तर उहाँले आफ्नो कामलाई निरन्तरता दिनुभयो। चङ्गाई दिने कामहरू, आश्चर्य कर्म गर्ने कुराहरू, होइन, रोगीहरूलाई चङ्गाई दिने सबै कुराहरू गर्नु लगातार गरिरहनु भयो प्रभुले। एक किसिमले उनीहरूको प्रश्न सुन्नु भएको छ, तर त्यो प्रश्नमा प्रभुले ध्यान त्यसको जवाफ दिनु पर्छ भन्ने प्रभुले लागेन। प्रभुले पद 22 मा भन्नुभयो, बल्ल 2 जना चेलाहरूलाई भन्नुभयो, जाओ र जे तिमीहरूले देख्यौ र सुन्यौ गएर यूहन्नालाई भनिदेऊ। म त्यही व्यक्ति हुँ या के हुँ? तिमीहरूले जे कुराहरू अहिले देखेको छौ उत्तर त्यही हो। माई डिड्स, मेरो कामले म को हुँ भन्ने कुरो चाहिँ मेरो कामले बोलिराखेको छ। तिमीहरूले जे देख्यौ त्यही कुराहरू गएर यूहन्नालाई भनिदेऊ। त्यसपछि यूहन्नाका 2 जना चेलाहरू गए त्यहाँबाट फर्के।
येशू प्रभुको जवाफ व्यवहारिक र स्पष्ट जवाफ थियो। हाम्रो काममा शङ्काले ठुलो बाधा दिन्छ प्रियहरू। येशू प्रभुले एक किसिमले बप्तिस्मा दिने यूहन्नाका 2 जना चेलाहरूको सन्की प्रश्नको सन्की जवाफ दिनु भएन। बडो मार्मिक र एउटा व्यवहारिक जवाफ दिएर पठाउनु भयो। अब हामी चौथो बुदामा जाउँ। चौथो बुदामा छ, विरोधका लागि विरोध नगर। डु नट कन्फ्रन्ट अगेन्स्ट कन्फ्रन्टेसन। यहुदा 22 अनुसार दोधार अथवा शङ्कामा हुनेहरूलाई दया देखाऊ। जो मान्छे शङ्कालु छ त्यो मान्छेलाई दया देखाऊ। नरिसाऊ, दया देखाऊ, किनभने यो मान्छे शङ्कालु छ। यो मान्छेमा विश्वास र यो मान्छेमा व्यवहारिकता भन्दा पनि शङ्काले राज्य गरेको छ। यस्तोहरूलाई दया देखाऊ। मर्कुस 11 अध्यायको 22 देखि 23 पद अनुसार बिना शङ्काको काम सफल हुन्छ र विश्वासमा परमेश्वरले असम्भव कार्य पनि सफल बनाइदिनुहुन्छ भन्ने सत्यता हामीले बुझ्नु र अरूलाई बुझाउनु पर्छ। बिना शङ्काको काम सफल हुन्छ र विश्वासमा परमेश्वरले असम्भव कार्य पनि सम्भव बनाइदिनुहुन्छ, सफल बनाइदिनुहुन्छ। अनि यो पाठबाट एउटा महत्त्वपूर्ण कुरा सिकेको मैले र हजुरहरूलाई बाँड्दैछु। त्यो चाहिँ के हो भनेदेखि अरूको पछाडि खराब कुरा नगरौँ। हामी मानव जातिहरूको कुरो के हुन्छ भने अगाडि चिप्लो चिप्लो कुरा गर्ने बानी हुन्छ। एकदम राम्रो कुरा गरेर ठिक्क पार्ने बानी हुन्छ, तर ठ्याक्कै त्यसको पछाडि चाहिँ उसको नकारात्मक कुरा गर्ने बानी हुन्छ। अनि यो घटनाले हामीलाई यो बताउँछ कि प्रियहरू, हामीले कसैको पनि नराम्रो कुरा छ भने अगाडि गर्ने, पछाडि गर्ने होइन, बरु पछाडि राम्रो कुरा गर्ने। प्रभु यीशुले यही पाठ हामीलाई सिकाउनु भएको छ। पद 27 देखि 29 अनुसार चेलाहरू गएपछि मात्र येशू प्रभुले यूहन्नाको बारेमा अब असल र गौरवमय कुरा भिडलाई बताइदिनु भयो। यूहन्नाका चेलाहरूलाई जवाफ दिइसकेपछि यूहन्नाका चेलाहरू गएपछि बल्ल भिडलाई प्रभुले बप्तिस्मा दिने यूहन्नाको बारेमा एउटा गौरवमय कुरा गर्नुभयो, बताइदिनु भयो। 28 पद हजुरहरूलाई पढेर सुनाइन्छु। म तिमीहरूलाई भन्दछु, स्त्रीहरूबाट जन्मेकाहरू मध्ये यूहन्ना भन्दा महान कोही छैन। तापनि जो परमेश्वरको राज्यमा सानो भन्दा सानो छ त्यो तिनी भन्दा अझ महान हुन्छ। यूहन्नाको बारेमा जब यूहन्नाका चेलाहरू गइसकेपछि प्रभुले कति राम्रो कुरा गर्नुभयो भिडलाई। यूहन्नाका चेलाहरूको सन्की प्रश्नको जवाफ येशू प्रभुले सन्के प्रकारले दिनु भएन। मैले अहिले फेरि पनि यसलाई दोहोऱ्याएँ। त कसैको विरोध गर्नु छ भने अगाडि नै गर, तर प्रशंसा चाहिँ पछाडि गर। शङ्का गर्नु पनि पापहरू मध्ये एक हो। प्रियहरू, हामीले एक अर्कालाई शङ्का र विरोधको खातिर विरोध नगरौँ तथा कसैको विरोध उसको पछाडि नगरौँ, बरु पछाडि उसको प्रशंसा गर्ने बानी गरौँ। अनि यस बानीले हामीलाई एउटा दरिलो, एउटा भरपर्दो
र एउटा विश्वास योग्य र एउटा एकदमै यो असल व्यक्तित्व भएको व्यक्तिको रूपमा यसले परिचय दिन्छ। त्यो जीवन हामीले इस्टाब्लिस गर्न सक्छौँ प्रियहरू। हामी सबैजनालाई प्रभुले प्रशस्त आशीर्वाद दिनुभएको होस्। आजको वचनलाई मैले यही शेष गर्न चाहे। मैले अब धन्यवाद दिने समय आएको छ। धन्यवाद दिने क्रममा म सबभन्दा पहिला आजको सेवा सञ्चालन गर्नुहुने यमन थापालाई म धेरै धन्यवाद दिन चाहन्छु मण्डलीको तर्फबाट। र त्यस्तै प्रकारले स्तुति प्रशंसाको सेवा लिदिनु हुने रुबेन घले र कोयर ग्रुपका सदस्यहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। स्तुति प्रशंसा हाम्रो निम्ति एकदम महत्त्वपूर्ण छ अनि प्रत्येक सेवाको सबभन्दा महत्त्वपूर्ण भाग स्तुति प्रशंसाको हो। अनि आजको स्तुति प्रशंसामा परमेश्वरको धेरै नजिक लगेर परमेश्वरसँगको धन्यवाद स्तुति प्रशंसाको यो के एउटा स्तुति प्रशंसाको एउटा उच्च एउटा भावनामा र एउटा व्यवहारिकतामा लग्ने जुन काम गर्नुभयो म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। मण्डलीको सूचनाहरू प्रवाह गर्नुहुने सचिव तथा डिकन दीपक घिमिरेलाई पनि म मण्डलीको तर्फबाट धन्यवाद दिन चाहन्छु। यसको साथसाथै भेटी तथा वचनको प्रार्थना गर्नुहुने यमन थापालाई पुनः मैले धन्यवाद दिन चाहेँ। र यसको साथसाथै अनलाइन सेवाको यो सम्पूर्ण व्यवस्थापन र यसलाई एकदमै संयोजन गर्ने काम एकदम अविच्छिन्न प्रकारले गरिरहनुभएका अविनाश श्रेष्ठलाई म मण्डलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू जो जति पनि मण्डलीको यस अनलाइन सेवा हेरिरहनु भएको छ तपाईँहरू सबैजनालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण छ प्रियहरू। अहिले हामीले अब यो लकडाउन छैन, बिस्तारै अब सेवा सङ्गतिहरू सुरु हुन लागेको छ र प्रार्थना गरौँ हाम्रो पनि सेवा सङ्गति अब निकट भविष्यमा हुने नै छ। र केही समयको लागि अनलाइन सेवा अझै चल्छ जस्तो मलाई लाग्छ। र मण्डलीको यो अनलाइन सेवा हेर्नु र सहभागी हुनु चाहिँ एकदम महत्त्वपूर्ण छ जो तपाईँहरूले गरिरहनु भएको छ। म मण्डलीको तर्फबाट फेरि पनि हजुरहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी समापनको प्रार्थना गरेर त्यसपछि आशीर्वाद थापेर अनि त्यसपछि हामी छुट्नेछौँ। हुन्छ, हुन्छ, मेरो पहिला समापनको प्रार्थना गरौँ, त्यसपछि आशीर्वाद लिनेछौँ हामीहरू। हाम्रो सबैले प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने, स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने र त्यसमाथि प्रभुत्व गर्नुहुने हे परमेश्वर पिता, हामी तपाईँलाई तपाईँको प्रिय पुत्र प्रभु यीशु ख्रीष्टको नाममा धन्यवाद स्तुति र प्रशंसा चढाउँदछु प्रभु। तपाईँको जिउँदो र अदृश्य उपस्थिति हाम्रो बिचमा छ, तपाईँलाई धन्यवाद भन्दछु प्रभु। बितेका दिनहरूमा, हप्ताहरूमा, महिनाहरूमा, वर्षहरूमा तपाईँ प्रभुले हामीलाई जुन किसिमको आशिष, अनुग्रह, शान्ति, सुरक्षा दिनुभयो यसको लागि तपाईँलाई धन्यवाद भन्दछु। अब प्रभुजी आउने हप्ता, आउने दिनहरू पनि हामी सबैजनाको निम्ति एकदम आशिषमय भएको होस् प्रभुजी। हामी सबैजनालाई तपाईँको शान्ति, सुरक्षा र सुस्वास्थ्यतामा राख्नुहोस्
हाम्रो मेहनत परिश्रममा तपाईँले आशीर्वाद दिनुहोस्। हाम्रो नानीहरूको पढाइमा आशीर्वाद दिनुहोस्। जो जति विदेशमा हुनुहुन्छ प्रभु, उहाँहरूको साथमा प्रभु हुनुहोस्। उहाँहरूलाई पनि चाहेका सबै प्रकारको सुरक्षा सुस्वास्थ्यता तपाईँले दिनुहोस् प्रभु। र विदेशमा रहँदाखेरि पनि तपाईँ प्रभुको नजिक उहाँहरू रहन सक्नुभएको होस् भनेर हामी प्रार्थना गर्दछु प्रभु। मण्डली भवनको लागि हामी प्रार्थना गर्छौँ प्रभु। सेमी पर्मानेन्ट बिल्डिङ जो बनिराखेको छ प्रभुजी, धन्यवाद छ तपाईँलाई। जो जति खट्नु भएको छ उहाँहरूलाई आशीर्वाद दिनुहोस्। हाम्रो अभाव घटी कमीहरू जो छ प्रभु, यसमा तपाईँले स्वर्गीय भण्डारबाट आफ्ना मानिसहरूको माध्यमबाट हामीलाई चाहिँ दिनुहोस्, ताकि प्रभुजी यो एउटा हाम्रो उद्देश्य जो छ प्रभु त्यसलाई पुरा गर्न सकौँ। नवोदय मण्डलीलाई तपाईँले आशीर्वाद दिनुहोस्। मण्डलीका शाखा मण्डलीहरूलाई आशीर्वाद दिनुहोस्। सम्पूर्ण अगुवाज्यूहरूलाई आशीर्वाद दिनुहोस्। सम्पूर्ण मण्डलीका परिवार सदस्यहरूलाई आशीर्वाद दिनुहोस् भनेर प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ हाम्रो देशको लागि प्रभु। अहिले कोरोना यो भाइरस जो छ प्रभु, यो बिस्तारै हराउँदै गएको हामीले महसुस गरेका छौँ। तर पनि डर त छ। र प्रभुजी हामीलाई होसियार हुनुमा तपाईँले सहायता गर्नुहोस्। र तपाईँ प्रभुले नै हामीलाई प्रभुजी यस रोगबाट हामी सबैजनालाई रक्षा गर्नुहोस् भनेर प्रार्थना गर्छु। जति पनि भ्याक्सिनहरू आएको छ, जो जतिले लगाउँदै हुनुहुन्छ, धन्यवाद छ प्रभु। जति नेपाललाई चाहिएको छ त्यो सबै भ्याक्सिनहरू प्राप्त हुन सकेको होस्। र प्रभुजी हामीलाई एउटा निर्धक्कताका साथ आफ्नो काम, आफ्नो मेहनत परिश्रम गर्न सकौँ। हाम्रो पढाइलाई प्रभुजी निरन्तरता दिन सकौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। प्रभुजी हाम्रो सरकारलाई, सुरक्षा निकायमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई तपाईँ प्रभुको हातमा राख्छौँ। प्रभुजी पार्टीका नेताहरूलाई तपाईँ प्रभुको हातमा राख्छौँ। यस देशमा शान्ति चाहिएको छ। यस देशमा तपाईँ प्रभुको हस्तक्षेप चाहिएको छ प्रभु। उहाँहरूलाई तपाईँले चाहेको सुरक्षा दिनुहोस्, शान्ति दिनुहोस्, सही बुद्धि र सही ज्ञान दिनुहोस्। र तपाईँको आत्माले उहाँलाई डोर्याउनुहोस्। यस देशलाई के आवश्यकता छ, यस देशका मानिसहरूको चाहना के छ, र यो मानिसहरूलाई यस देशका जनताहरूको लागि गर्नुपर्ने कर्तव्य के हो त्यो उहाँहरूले बुझ्न सक्नुभएको होस् र त्यही अनुसारको काम उहाँहरूले गर्न सक्नुभएको होस् भनेर प्रार्थना छ। धन्यवाद। हाम्रो बिन्ती प्रार्थना सुन्नुभएको लागि येशू प्रभुको नाममा हामी माग्छौँ। आमेन। आशीर्वादको प्रार्थना गर्नेछौँ हामी। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी सबैजनासँग आज, भोलि अनि सदा सर्वदा एक नासो भइरहोस्। आमेन। जय मसीह।